नमस्ते, यहाँलाई स्वागत छ। ग्रेस एफएम 107.6 मेगाहर्जको यो साप्ताहिक प्रस्तुति हो कफी विथ आशुतोष। हामी साताको एक बार शनिबार आउँछौँ बिहान 9 देखि 10 बजेसम्म। विविध याम र आयामका व्यक्ति र व्यक्तित्वहरूसँग हामी कुराकानी गर्छौँ। आज जितेन्द्र रसिकजी हुनुहुन्छ। उहाँका बालकथा लगायत अनेक कृतिहरू छन्। 3 कृतिहरू 2075 सालमा भर्खरै अलकापुरी भक्तपुर, त्यसपछि 2072 सालमा उहाँको उपन्यास निस्केको थियो, एकदमै सरल तरिकाबाट छ। त्यस्तै गरी त्यही 72 सालमा उहाँको गजल सङ्ग्रह पनि निस्केको छ। यही सन्दर्भमा उहाँका बालकृतिहरू अथवा बालिकाका लागि उहाँले गर्नुभएको योगदान, त्यसपछि सञ्चारको क्षेत्रमा उहाँले पुर्याउनु भएको योगदान, त्यसका बारेमा कुराकानी गर्छौँ। तपाईँले सेयर गरिदिनु होला, लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला, तपाईँलाई जस्तो लाग्छ त्यस्तै। यदि तपाईँलाई लाग्छ कि हाम्रो प्रयास कफी विथ आशुतोष पनि एउटा कार्यक्रम हो जुन कार्यक्रम समाज परिवर्तन अथवा संसार जगतको विकासका लागि अथवा समाज परिवर्तनका लागि, सामाजिकताका लागि केही उपादेय कार्यक्रम हो भन्ने जस्तो लाग्छ भने तपाईँले अवश्य पनि सेयर गर्नुहुनेछ, कमेन्ट गर्नुहुनेछ, लाइक गर्नुहुनेछ। धन्यवाद। अब हामी जितेन्द्रजीसँग कुराकानी गर्छौँ। तपाईँले आज जितेन्द्र रसिकजीको कृतिहरू काफिया गजल सङ्ग्रह, त्यस्तै गरी उपन्यासको नाम के थियो? लज्जावती उपन्यास, काफिया। यतापट्टि अलकापुरी भक्तपुर। यो उल्टा देखिन्छ किनभने हामी उल्टा यतापट्टि लाइभ छौँ, फेसबुक लाइभमा छौँ। लाइक गर्नु होला, कमेन्ट गर्नु होला, प्लिज। तपाईँले सेयरिङ पनि गरिदिनु होला हामीलाई। जितेन्द्रजी लामो समयदेखि सञ्चारमा हुनुहुन्छ र हामी सञ्चारकर्मी जुटेका छौँ भन्छ। यो थोरै मात्र संयोग हुन्छ। एनिवेज, हजुर कफी विथ आशुतोष, हामी सूर्यविनायकको स्टुडियोमा छौँ। यो भक्तपुर कला संस्कृति र विभिन्न जे होला अथवा प्राचीन नगरी नै भनौँ हामी, तपाईँले वरपर देख्न सक्नुहुनेछ। जम्मा यो नगरी, भक्तपुर नगरी भनेपछि करिब करिब 6 स्क्वायर किलोमिटर भित्रको नगर हो। र यो नगरमा के छैन भन्दाखेरि 5वटा महादेशहरूको यो सभ्यता विकास भएको एउटै जिल्ला मात्र, एउटै नगर हो, त्यो भक्तपुर हो। आज हामी कफी विथ आशुतोषमा विविध याम र आयामका व्यक्तिहरूसँग कुराकानी गर्दै आइरहेका छौँ। साताको एक बार शनिबार आउँछौँ बिहान 9 देखि 10 बजेसम्म। विविध याम र आयामका व्यक्ति र व्यक्तित्वहरूसँग कुराकानी गर्छौँ। ग्रेस एफएम 107.6 मेगाहर्ज जहाँ सुनिराख्नु भएको छ। फेसबुक लाइभबाट संसारभरि हाम्रो इन्टरनेट एक्सेस www.gracefm.com.np बाट संसारभरि, अनि हाम्रो पात्रोबाट संसारभरि सुन्दै हुनुहुन्छ। यहाँलाई हार्दिक नमन गर्दै स्वागत गर्छौँ। विविध याम र आयामका व्यक्ति र व्यक्तित्वहरूसँग कुराकानी गर्दै आज हामी यो 9 वर्ष पुरा हुने समयमा छौँ कफी विथ आशुतोष। यसरी नै अनवरत रूपमा अहोरात्र खट्दा खट्दै हामी 9 वर्ष पुरा गर्ने जमर्कोमा छौँ। यो मङ्सिर महिना आएपछि 9 वर्ष पुरा भएर 10 वर्ष लाग्छ। आज हामीसँग बिहान 9 देखि 10 बजेसम्म प्रस्तुत हुने कार्यक्रम कफी विथ आशुतोषमा जितेन्द्र रसिकजी हुनुहुन्छ। जितेन्द्र रसिक कसरी बन्नुभयो, उहाँको जन्मकथा, उहाँका प्रेमका कुराहरू, उहाँका सङ्घर्षका कुराहरू, उहाँका सफलताका कुराहरू, उहाँको सञ्चार र साहित्य लेखनका कुराहरू र अन्य सेवाका कुराहरू हामी कुराकानी गर्नेछौँ। जितेन्द्रजीले भर्खरै उहाँको एउटा नयाँ कृति आएको छ। नयाँ कृति उहाँले संस्कृति सम्बन्धी भक्तपुर को पेरिफेरीमा अथवा भक्तपुरको समग्र कला संस्कृतिको बारेमा उहाँले सञ्चयन गर्नुभएको छ, अलकापुरी भक्तपुर। यसमा के कस्ता किसिमका सांस्कृतिक कुराहरू छन् अथवा मिथकीय कुराहरू छन् अथवा लोककथाहरू छन्, ती सबै कुराहरू समेटेर उहाँले सकेको जति सङ्कलन गरेर करिब करिब 200 भन्दा बढी पृष्ठको 370 पृष्ठको उहाँले सङ्कलन गर्नुभएको छ। के छ यो पढ्नको लागि अवश्य पनि किनेर पढ्ने राम्रो हो। जितेन्द्र, यहाँलाई स्वागत छ। धन्यवाद। अहिले यहाँलाई बधाई छ, अलकापुरी भक्तपुर यहाँले प्रकाशित गर्नुभएको छ। लामो समयको यो सङ्घर्षपछि, मेहनतपछि यहाँले यस्तो कृति निकाल्न सफल हुनुभएको छ। हामी भक्तपुरवासी र समग्र संस्कृति कर्मीहरू अवश्य पनि खुसी छौँ। धन्यवाद। कति वर्ष लाग्यो तपाईँलाई यो अलकापुरी भक्तपुर प्रकाशित गर्नको लागि? ठ्याक्कै यो विमोचन गर्ने दिनसम्म पुग्दा हामी 8 वर्षको सङ्घारमा थियौँ। करिब करिब कफी विथ आशुतोषकै उमेर रहेछ। अलि बढी तपाईले। यो लामो यात्रा है, यो लामो यात्रा कहिलेकाहीँ त छोडिदिनु जस्तो लाग्दैन थियो? होइन, यो लेखन भनेको हामी
तपाईँ पनि एउटा लेखक कवि पनि हुनुहुन्छ, यो नसा जस्तो हुने रहेछ, यो एउटा अफिमको नसा जस्तो। यो जति लेख्यो, जति रिसर्च गरे त्यति गरौँ लाग्ने, लेखौँ लाग्ने। बरु सबै परिवार, घर परिवार होइन, प्रपर्टी सबै छोडौँ, यो लेख्न चाहिँ नछोडौँ जस्तो यस्तो नसा हुँदो रहेछ लेखनमा। यो कसैलाई लागु पदार्थ सेवन नगरे पनि लेखनको मर्फिन भन्ने पनि एउटा लागु पदार्थ नै हो। त्यो मर्फिनले त्यसो मान्छेलाई बहकाउने यस्तो त गर्दैन, तर झुमाउँछ नि झुमाउँछ। साहित्य पनि त्यही होला सायद, त्यस्तै लाग्छ मलाई। यो संस्कृति सम्बन्धी तपाईँलाई काम गर्न सोच कसरी आयो, कसले उत्प्रेरणा दिनुभयो तपाईँलाई? विशेष गरी चाहिँ मेरो यो सञ्चार क्षेत्र नै हो। करिब 18 वर्ष भयो अहिले म सञ्चार क्षेत्रमा छु। सञ्चार क्षेत्रमा रहँदा मैले कला संस्कृति नै विशेष गरी आफू नेवार समुदाय भएकोले भने विभिन्न सञ्चार माध्यम पत्र पत्रिकामा पुग्दा उहाँले मलाई यही बिट दिनुहुन्थ्यो। हजुर, सञ्चार क्षेत्रमा पनि कला संस्कृति र साहित्य बिट नै पाउँथेँ म। र आफूले काम गरिरहेको क्षेत्रमा त्यही काम गर्नु पाउँदा साह्रै खुसी पनि लाग्थ्यो र गर्न पनि आनन्द आउँथ्यो। यही क्रममा कला संस्कृति सम्बन्धी रिपोर्ट बनाउने, समाचार लेख्ने क्रममा नै यो पुस्तक, समाचार लेखिन्छ, एक दिन पत्र पत्रिकामा बाँच्छ, टेलिभिजनमा एक दिन बाँच्छ, त्यो मर्छ, फेरि 1-2 वर्षपछि अर्को आइसक्छ। अब यसलाई किन अब सङ्ग्रहित नगर्ने, यस्तो कुरालाई अलिकति अनुसन्धान खोज गरेर किन एउटा कृतिमा सङ्ग्रहित नगर्ने भन्ने लागेर मैले यो कृति तयारीको लागि चाहिँ जुटेको। जसले सुनिराख्नु भएको छ, कफी विथ आशुतोष नै हो। म पल पलको साथी हरदिलको टुकटुकी आशुतोष नै हो। अनि विशाल प्रविधिबाट चाहिँ मलाई साथ दिँदैछन्। ग्रेस FM 107.6 मेगाहर्ज नै हो यो कफी विथ आशुतोषमा। आज अलकापुरी भक्तपुर, त्यस्तै गरी लज्जावती र काफियाका बारेमा हामी कुराकानी गर्नेछौँ। जितेनजी, माइन्ड नगरिकन बताउनुहोस् कि मान्छेहरू प्रायः जसो लक्ष्मी मार्ग र गणेश मार्गमा हिँडिरहेका हुन्छन्, तर तपाईँ कुमार मार्गमा हिँड्नुभयो, लामो यात्रा। हाम्रो समाज, देशकै परिवेश तपाईँले भन्नुभयो जस्तै गणेश मार्गकै बाटोमा छ। यो गणेश मार्ग हाम्रो साहित्य क्षेत्र पनि त्यही मार्गतिर बढी केन्द्रित हो कि जस्तो लाग्छ मलाई। तपाईँ हामी अब कुमार मार्गमा लाग्नुपर्ने अवस्था छ। गणेश मार्ग जो हेर्नुहोस्, हरेक साहित्यिक प्रतिष्ठान, संस्थान, सरकारदेखि होइन निजीसम्मै हेरौँ, गणेश मार्ग जो तपाईँले एकदमै अलिकति बिम्बात्मक रूपमा भन्नुभयो, जुन चाप्लुसी, चाकडी अझै पनि छ, सबै ठाउँमा छ। कुमार मेहनत गर्छ तैपनि फल पाउन चुक्छ। गणेश बुवा आमाको चाप्लुसी गर्छ र ऊ अहिले सबैको पूजनीय छ। यो प्रवृत्ति हट्नुपर्छ, यो प्रवृत्ति हट्नुपर्छ भन्ने मान्यता मेरो पनि हो। यहाँले लामो समयसम्म गीत लेखन पनि गर्नुभयो, गजल लेखन पनि गर्नुभयो, जुन काफिया यहाँले 2072 सालमा प्रकाशित गर्नुभयो। त्यसलाई हामी कुरा छोडौँला। अब पहिला सुरुमा जितेन्द्र श्रेष्ठ, जितेन्द्र रसिक कसरी, जन्मकथा बताइदिनुहोस् हामीलाई। कसरी जितेन्द्र श्रेष्ठ रसिक भन्नु पर्यो, कुनै कारण छ? कारण। मेरो जन्म सिन्धुपाल्चोकको हाल चौतारा साँगाचोक गरी वडा नम्बर 1 भनिन्छ, पहिला स्याउले गाविस भनिन्थ्यो। त्यो ठाउँमा जन्म भयो। बाल्यकालमा विद्यालय सिकाइ गर्ने क्रममा मेरो बुवा टिचर हुनुहुन्थ्यो, अहिले रिटायर हुनुहुन्छ। त्यही क्रममा करिब 7 वर्ष, 7 कक्षासम्म आफ्नै गाउँमा पढेँ। त्यसपछि सदरमुकाम धाउनु पर्ने हुन्थ्यो। करिब 2 घण्टाको बाटो किताब च्यापेर 10 बजे स्कुल पुग्न 7:30, 8 बजे नै हिँड्नु पर्यो। घरको काम, खेतीपाती। मैले त मेलएमसीको त्यो इन्द्रावती नदी जुन ठाउँ छ यतापट्टि एउटा के हो ठाउँ भन्थ्यो, त्यहाँबाट पनि तल एउटा माध्यमिक विद्यालय जुन अलिकति खाल्डोमा छ, त्यहाँ पनि मान्छेहरू बाहुनेपाटीमा त्यहाँ मानिसहरू उताका विद्यार्थीहरू गाडी चढेर हिँडेर आएर यतापट्टि पढ्न आएका देख्थेँ म। जुन बेलामा यो चाहिँ ठ्याक्कै 3 नम्बर क्षेत्र पर्छ, हाम्रो 2 नम्बर क्षेत्र, हाम्रो मध्य क्षेत्रमा पर्छ, दोलाल घाट हुँदै जानुपर्छ। त्यो क्षेत्र पनि त्यस्तै छ, अलिकति बाहुन पार्टी भन्छ, मेलम्ची भन्दा अलि वरि पर्छ। त्योभन्दा माथि नवलपुर, अँसेल खर्क, जहाँ चाहिँ हाम्रो संस्कृतिविद तेजेश्वर बाबु गङ्गाले 2013 सालमा त्यहाँको स्कुल स्थापना गर्नुभएको थियो। अँसेल खर्क हुन्छ माथि। त्यहाँबाट चाहिँ तपाईँ आएर के गाह्रो पर्यो तपाईँलाई श्रेष्ठ हटाएर रसिक राख्नुपर्ने? रसिक म बाल्यकालदेखि नै लगभग क्लास
7-8 देखि लेख्थेँ। त्यो साथी अहिले पनि हुनुहुन्छ, उहाँले उपनाम दिनुभएको मलाई। म अलि चञ्चल, अलिकति रसिलो मान्छे, रसिलो पनि कुरा गरिसकेपछि पहिला चाहिँ खुल्नै गाह्रो। अलि मृत्यु भाषा तपाईँ त्यो बेला लज्जावती झार पनि निकाल्नु भएको छ। त्यो अलिक पछिको सन्दर्भ थियो चाहिँ। जतिखेर म स्कुलमा पढ्थेँ त्यतिखेर एकजना साथी हुन्थ्यो, हामी लगभग 3 वर्ष एउटै स्कुलमा सँगै हिँडेर स्कुल पुग्थ्यौँ। अनि बाटो पार गर्न त समय लाग्छ, हामी एकदमै रमाइलो गर्थ्यौँ। त्यतिखेर उहाँले तपाईँको नाम रसिक राख्नुपर्छ, किन नराख्ने, चन्द्रमान जोन्से भन्छ, उहाँ अहिले पनि हुनुहुन्छ, ललितपुरमा बस्नुहुन्छ, उहाँले राखिदिनु भएको नाम हो। त्यहाँबाट तपाईँको जितेन्द्र रसिक। त्यसपछि चन्द्रमान जोन्से। जतिखेर हामी धेरै कविताहरू स्कुलमा विभिन्न हुने कार्यक्रममा वाचन गर्थ्यौँ, लेख्थ्यौँ, बाटोमा कविता लेख्थ्यौँ, पातमा कविता लेखेर हिँड्थ्यौँ बाटोमा, अनि पानामा कविता लिएर भित्तामा बाटोमा टाँसेर हिँड्थ्यौँ। त्यो अवस्था थियो त्यतिखेर। तर त्यो बेलाको बाल सुलभ अवस्थाबाट तपाईँलाई पछि आएर यो फिल भयो कि म साँच्चीकै रसिक मान्छे रहेछु भन्ने, त्यस्तो फिल भयो? पछि आएर फिल गर्न थालेँ मैले। पहिला चाहिँ म अलिकति बोल्न लजाउने, मानिसहरूसँग छिट्टै घुलमिल नहुने, जति घुलमिल भएपछि त्यो साथीहरू लङ टर्मसम्म रहिरहने, त्यस्तो स्वभावको थिएँ। यहाँले गीत पनि मैले उब्काएको थिएँ, गीतको कुरा पनि गरेको थिएँ। जितेन्द्र रसिक गीत पनि लेख्नुहुन्छ भन्दाखेरि गजल पनि लेख्नुहुन्छ, रेकर्ड पनि भएका छन्। आज 3वटा गीत गजलहरू उहाँले लेख्नु भएको हामी बजाउनेछौँ। पहिलो गीत हामी तिमीलाई निथ्रुक्कै हो, यो अलिक श्रृङ्गारिक गजल। पहिलोको फेजमा मैले गजलहरू लेख्दा धेरै निराशवादी गजलहरू आउन थाल्यो भन्ने खालको कमेन्ट आउन थालिसकेपछि एकजना सिङ्गर हुनुहुन्थ्यो भुवन सुक्टी हाङराई, उहाँ अहिले अमेरिकामा हुनुहुन्छ। उहाँले मलाई यस्तो खालको गजल चाहे कि जुन गजल चाहिँ जहिले पनि सुन्दा मानिसहरू एकदम सुन्दै निराश हुने अवस्थाको होइन कि गजलले पनि मानिसहरूलाई नचाउनुपर्छ। भुवन सुक्टी हाङराई, हजुर। अनि यसको सङ्गीत कसको रहेको छ? उहाँकै हो। ओके, सङ्गीत स्वर उहाँकै छ, शब्द जितेन्द्र रसिकको छ आजको हाम्रो अतिथि। र यो गीत हामी गजल सुरु गर्छौँ, तिमीलाई निथ्रुक्कै, यो श्रृङ्गारिक गजल रहेको छ। यो गजल पछि हामी आउनेछौँ। हामी फेसबुकमा लाइभ भने रहिरहनेछौँ। यो गीत प्लिज। तिमीलाई निथ्रुक्कै रुझायो झरीले, तिमीलाई निथ्रुक्कै रुझायो झरीले, अनि प्यास्तिलको बुझायो झरीले, बुझायो झरीले। म हेर्थे चिहाउँदै तिमी रुस्दै थियौ, म हेर्थे चिहाउँदै तिमी रुस्दै थियौ। सोरा श्रृङ्गार झैक्या सुहायो झरीले, सुहायो झरीले, सुहायो झरीले।
झरीले रसली हाँसली छौ तिमी रुझेर रसली हाँसली छौ तिमी रुझेर खैरियताको बार खैरियताको बार उठायो झरीले टुटायो झरीले टुटायो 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 झरीले टुटायो झरीले तिमीलाई निथ्रुकै रुझायो झरीले झरीले तिमीलाई निथ्रुकै रुझायो झरीले झरीले अनि प्यास्तिलको बुझायो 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 झरीले बुझायो झरीले बुझायो झरीले बुझायो झरीले जितेन्द्रजी अब सिन्धुपाल्चोकवाद छ भक्तपुर हजुर के फरक छ सिन्धुपाल्चोकको समाज र यहाँको समाज के फरक छ धेरै फरक छ जस्तै सिन्धुपाल्चोकमा हाम्रै भक्तपुरका पुर्ख्यौली भएका सबै हामी भक्तपुर पुर्ख्यौली भएका एउटा बस्ती छ मेरो बस्ती जहाँ 104 घर नेवार समुदायको घर छ र एउटा बजार छ स्याउले बजार त्यहाँ जति पनि छन् साँखुबाट भक्तपुरबाट काठमाडौँ र ललितपुरबाट जानुभएका नेवार समुदाय छन् कला संस्कृतिहरू त्यहाँ पुगेपछि धेरै अपभ्रंश भएको मैले पाएँ यहाँ आइसकेपछि यहीँको कला संस्कृतिहरू त्यहाँ त पुगे तर त्यहाँ पुगिसकेपछि भाषा पनि अलि अपभ्रंश भयो अर्को बोलिने अनि संस्कृति पनि थोरै परिमार्जन अर्को खालको मिक्स भयो त्यस्तो खालको चाहिँ पाएँ भनेपछि त्यहाँ अब विभिन्न क्षेत्रका मानिसहरूको बसोबास सरसङ्गत गर्दाखेरि जस्तै अब चिनी चियापत्ती पानी दुध आएपछि एउटा चिया भन्छ त्यहाँ पनि त्यस्तै भन्नु कुनै पनि एउटा विभिन्न क्षेत्रका मानिसहरू त्यसपछि त्यहाँको हावापानी र त्यसपछि त्यहाँको रहन सहनको प्रभावले भाषाले प्रभाव चाहिँ भौगोलिक अवस्थाले पनि पार्दछ हो जस्तै कि हामी भक्तपुरमा पनि 1 नम्बर वडाको नेवारले बोल्ने नेवारी भाषा र 7-9 नम्बरकोले बोल्ने अलिक फरक छ लामो ट्युनिङमा अनि त्यसपछि लवजमा त्यसपछि त्यसको रिदममा राइमिङमा फरक हुन्छ हो भाषा एउटै हुन्छ आफै एउटै हुन्छ रिदम र केही शब्दहरू फरक जस्तै 1 नम्बर वडाको मान्छेले मारी भन्छ भने 9 नम्बर वडाको मान्छेले मारी भन्छ बिस्तारै त्यो लम्बिँदै जाँदै रहेछ है काठमाडौँ र भक्तपुरमा लगभग फरकै छ काठमाडौँवासीले पानीले ल भन्छन् भक्तपुरवासीले ना भन्छन् हाम्रो पनि त्यहाँ पनि त्यस्तै छ सिन्धुपाल्चोकमा पनि भक्तपुरबाट जानेहरूले ना नै भन्छन् अझै पनि अनि साखुबाट काठमाडौँबाट ललितपुरबाट पुग्नेहरूले ल नै भन्छन् त्यहाँ त्यो डिफरेन्स चाहिँ छ वास्तवमा यो ना र लमा धेरै फरक छैन ना भन्ने बित्तिकै खास नागबाट आएको नाग जहाँ हुन्छ त्यहाँ ना हुन्छ भन्ने छ त्यो नालाई बिस्तारै गरी ला हुँदै ल हुन गयो त्यो अपभ्रंश हुँदै गयो आकार हराएर ल मात्र भइगयो खास वास्तवमा त्यति अब भाषाविदहरूको कुरा त्यो त्यहाँबाट आएको त्यो व्युत्पत्तिको कुरा हो त्यहाँ जाँदाखेरि जितेन्द्रजी अब तपाईँ खासमा के हुनुहुन्छ
तपाईँ अब संस्कृतिविद बन्न चाहनुहुन्छ अथवा गजलकार बन्न चाहनुहुन्छ अथवा तपाईँ कवि वा उपन्यासकार बन्न चाहनुहुन्छ? म त्यस्तो केही पनि होइन। म त केवल समाजमा देखेको घटना परिघटनालाई अलिकति के गर्न सकिन्छ कि जानकारी नभएकोले जानकारीमा ल्याउन सकिन्छ कि। म न गजलकार न गीतकार न संस्कृतिविद नै, म एउटा नागरिक मात्र, म त्यति मात्र भन्न चाहन्छु। संसारमा पनि यहाँले अब लागिराख्नु भएको छ, तपाईँले अघि स्वीकार गर्नुभयो संसार यात्रा भनेको एकदमै छोटो यात्रा हो, त्यहाँ रहन्जेल मात्र कुनै प्रभाव देखिन्छ, पछि बायोडाटा बन्छ, त्यो अर्कै कुरा हो। संसार छोडेको भोलिदेखि मान्छेले बिर्सिन थाल्छ, त्यो त छ। तर साहित्यको लामो यात्रा, कुमार यात्रा चाहिँ साहित्य हो। एकदम एकदम तपाईँले भन्नुभएको ठिक। संसार क्षेत्र र साहित्यमा धेरै भास्ट फरक छ। संसार क्षेत्रमा यस्तो चिज हो कि संसार क्षेत्र नै भन्न त भनिन्छ हतारको साहित्य भनेर होइन, म त हतारको साहित्य पनि भन्दिनँ। समाचार भनेको एउटा जानकारीमूलक हुन्छ भने साहित्य भनेको एउटा तपाईँले भन्नुभएको जस्तै सबै चिज मिसाएर खाइएको अचार तरकारी होइन, त्यो सबै कुरा हो। तिमीलाई नेतृत्व रिजायो झरीले। झरी भन्ने शब्द एकदमै प्रिय शब्द मेरो। झरीको बारेमा म महाकाव्य लेख्छु कि भन्ने पनि लागिरहेको छ मलाई पनि रुच्न एकदमै मनपर्छ। त्यो झरीको महाकाव्य लेख्दाखेरि मान्छेहरूलाई एक किसिमबाट तान्छ पनि। छोटोमा हामीले महाकाव्य लेख्नलाई कति पन्ना लेख्नुपर्छ त्यो पछि कुरा गरौँला। यहाँलाई हामीले गजलकार पनि भन्ने, गीतकार पनि भन्ने, संस्कृति कर्मी पनि भन्ने र सञ्चारकर्मी साहित्यकार पनि भन्ने, यो सबाट आएका संसारमा सबभन्दा बढी नाम भनेको सबाट छ। र यहाँ पनि यहाँको उपनाम दिनु पर्दाखेरि सभा चाहिँ आउने भयो। कुन चाहिँ सह तपाईँलाई सञ्चारकर्मी भनौँ, साहित्यकार भनौँ कि संस्कृतिकर्मी भनौँ कि के भनौँ तपाईँलाई? मलाई त यो नै नाम चाहिन्छ भन्ने मलाई कहिले पनि लागेन। म जे छु, म जुन कर्म गरिरहेको छु, समाजले जे मागिरहेछ त्यो दिने हो नि हामीले। गीतकारे गजलकारे यो त हामीले बनाएका पछिका उपमाहरू, हामीले त समाज परिवर्तनका लागि आफूले के गर्न सकिन्छ। एउटा अङ्ग्रेजीमा एउटा उखान छ, ज्याक अफ अल मास्टर अफ नन भन्छ नि। एउटा कुनै पनि विशेषज्ञता भनेको एउटा विषयमा गर्नु भनेर भन्छ। म त सबैमा सिक्दैछु। हुन त अब त्यो सबै आएर एउटामा अल्झिने हो कि एउटामा पुग्ने हो कि, जस्तै अब खोल्सा खोल्सी अलि यो सबै मिलेर समुद्रमा। होइन, मलाई चाहिँ यो तपाईँले अहिले भन्नुभएको जस्तो सिद्धान्त छ नि, म सिद्धान्तमा बाँधिन बिल्कुल सक्दिनँ। ओके, त्यो पनि हुन्छ। सिद्धान्तमा बाँधिनै सक्दिनँ म। मलाई कहिले काहीँ लाग्छ हाइकु लेखौँ जस्तो लाग्छ। हाइकुमा डङ्गार कुनै शब्द आइरहेको हुन्छ, म हाइकु लेखिदिन्छु। तर प्रकाशन गरिरहेको छु, म कलेक्सन गरिरहेको हुन्छु। कहिले काहीँ बाटोमा हिँड्दा हिँड्दै बाइक चलाउँछु, गीत आउँछ, हतपत म बाइक रोक्छु, मोबाइल अन गरेर रेकर्ड गर्छु। त्यो अलिकति मन छुने शब्दहरू त्यतिकै आइरहेको हुन्छ। म त्यति लेख्छु भनेर चाहिँ पहिला लेख्ने बेला लेखिन्थेँ, गजल लेख्नु पर्यो भने लेखिन्थ्यो। त्यतिखेर लेखेका गजलहरू त अहिले केही पनि होइन रहेछ, शब्द त्यो भारी शब्दको मात्र त्यो रहेछ। अहिले सोच्दाखेरि अब चाहिँ सृजनाहरू गरिराखेको जहाँ हिँडिरहेको हुन्छु, जहाँ समाचार सङ्कलन गरिरहेको अवस्थामा हुन्छु, कहिले कहिले त्यो अवस्थामा त्यो सृजनाले आफै टच गरेर हिर्काउन आउँछ। हजुर, बाटो के हो ढोकामा ढकढकाउन आउँछ, तर कर्म एउटा भइरहेको हुन्छ, अर्को सोच अर्को भइरहेको हुन्छ। त्यो अलिकति डिस्टर्बेन्सेस हुँदो रहेछ। अब लेखनको गाम्भीर्य तपाईँलाई कहिले लाग्यो कि म अब गम्भीर बन्नुपर्छ भन्ने कहिले लाग्यो? जब मैले केही पुस्तकहरू प्रकाशन गरेँ 2063 सालमा, मैले यो गजल सङ्ग्रह हृदय स्पर्शी छालहरू भन्ने प्रकाशित भएको थियो। त्यसपछि म सुरुमा काठमाडौँमै थिएँ, पत्रकारिताको विद्यार्थी थिएँ, ब्याचलर्ससम्म पत्रकारिता गरेँ। पत्रकारिता पढेँ र आइए फर्स्ट इयर पढेदेखि नै मैले पत्रकारिता सुरु गरेँ काठमाडौँमा थिएँ। त्यही क्रममा पत्रकारिता ब्याचलरसम्म गरिसकेपछि नेपालीमा मास्टर्स गरेँ मैले। जब कृतिहरू प्रकाशितको क्रममा प्रकाशन हुँदै गयो, त्यसपछि मलाई लाग्यो नेपालमा सबै विधा छन्, सबै आयातित छन्। नेपालको आफ्नै एउटा मौलिक विधा के गर्न सकिन्छ कि भनेर मैले करिब 2065 देखि रिसर्च गरेर 65 सम्ममा एउटा फाँचल विधा भनेर हाम्रो एउटा मण्डली भनेर पनि गराएको थिएँ। यो चाहिँ आफ्नो एउटा सिद्धान्त प्रतिपादन गरेको छु मैले त्यसमा, रजर शास्त्र भनेर।
रजर शास्त्र। रजर भने के हो? रजर शास्त्र भनेको चाहिँ एउटा तपाईँको नेपालमा आए छन्द आए होइन, विभिन्न छन्द, विभिन्न नियमहरू आए, हाइका नियम आए, कविता पनि होइन, महाकाव्य, गद्य होइन, पद्य सबै छुट्टिएर आए। अब नेपालको आफ्नै विधा एउटा हुनुपर्छ, विश्व साहित्यमा पनि नेपाली विधा भन्ने हुनुपर्छ भनेर हामीले एउटा अभियान चलाएका थियौँ। त्यसको फाचल मण्डली भन्ने एउटा हाम्रो समूह छ नै छ। अनि 7 जना त्यो हामीले प्रशिक्षण गरिसकेपछि 7 जनाको टिमले एउटा तारापुञ्ज भन्ने सङ्ग्रह 2065 सालमा हामीले प्रकाशित गरेका थियौँ। अनि यो क्रम चाहिँ अहिले हामीले रजर शास्त्रको काम पुरा गरिसकेका छौँ। रजर शास्त्रमा चाहिँ तपाईँको 184 वटा सिद्धान्तहरू प्रतिपादन गरेका छौँ। हामीले पिङ्गल सूत्र जुन छन्द कवितामा प्रयोग हुन्छ त्यसैलाई आधार भूमि बनेर त्यहाँभित्र नयाँ खोज्यौँ। पिङ्गल छन्द भित्रका अध्ययन होइन, छन्दभित्र अध्ययन खोजेर त्यहाँभित्रबाट हामीले नयाँ प्रतिपादन गरेर त्यो सूत्रहरू तयार पारेका छौँ। त्यसपछि यसलाई अलिकति उजागर गर्न चाहिँ हामीले सकिरहेको छैनौँ। अब त्यो कामतिर पनि लाग्नुपर्ने अवस्था चाहिँ छ। तपाईँले धेरैतिर हात हाल्नु भएको छ, तर अब सञ्चारमा काम गरिरहेको मान्छे भएर सञ्चार कसरी गर्ने भन्ने तौर तरिका पनि यहाँले सिकिराख्नु भएको छ। त्यो राम्रो पक्ष भयो। यहाँले अब यो बाल साहित्य बाहेक यो जुन 4वटा कृतिहरू, हृदयस्पर्शी छालहरू, काफिया, लज्जावती, अल्कापुरी, सबभन्दा बढी मेहनत गरेको विधा चाहिँ कुन हो? अल्कापुरी भक्तपुर नै। 8 वर्ष सबभन्दा बढी समय लागेको पनि फिल्ममा खटिनु पर्दा गाली पनि खाइयो, कति ठाउँमा माया पनि पाइयो। दौडधुपको क्रममा कसैले खाजा खुवाएर भोकाउँदै होइन दिनभरि क्यामेरा लिएर त्यो सम्पदासँग डुलिरहँदा उहाँले बोलाएर स्नेहले खाजा खुवाएर सम्पदा सम्बन्धी विस्तृत जानकारी दिएर पठाउनेहरू पनि भेट भयो। तपाईँ एकदमै लकी हुनुहुन्छ, त्यो यो विषयमा तपाईँ एकदमै लकी हुनुभयो। र धेरैजसो संस्कृतिविदहरूलाई, त्यो पनि भक्तपुरको संस्कृतिविदहरूलाई अथवा संस्कृति अग्रजहरूलाई आरोप के लागेको छ भने उहाँहरू क्यामेरा सहित आयो भने अथवा नाम चलेको पत्रिका सहितको नाम आइडी आयो भने तुरन्तै तयार हुनुहुन्छ, टाइसाई पनि मिलाउनुहुन्छ, खाजासाजा पनि मिलाउनुहुन्छ। तर जो मान्छे अध्ययन गर्छु भनेर आउनुहुन्छ उहाँहरूलाई अध्ययनको पनि सिकाउनु हुँदैन भन्ने आरोप छ। हो, केही व्यक्तिहरू छन्, तर सबै होइन। मैले चाहिँ धेरै जस्तो सहकारी चाहिँ तेजेश्वर बाबु गुङ्ग, ओम ढौबरेल, अनन्त ढौबरेल सरहरूसँग उहाँहरूले मलाई एकदमै सजिलो तरिकाले यहाँनिर यहाँ मिस्टेक छ, यहाँनिर यो राम्रो छ, यहाँनिर यो गर्नुपर्छ मार्ग निर्देशन गर्नुभयो। तर केही संस्कृतिविदहरू, युवाहरूले, अब अग्रजहरूले जसले साँच्चीकै राम्रो अध्ययन गर्नुभएको छ उहाँहरूले त भेट्न पनि नमानिदिने, फोनै नउठाइदिने, त्यो समस्या छ। तर हामी लेखक अथवा संस्कृतिविद जनताको अब उहाँ पर्सनल होइन। अब उहाँले जानेको कुरा पुस्तान्तरण गर्नलाई गाह्रो मान्नु हुँदैन। पुस्तान्तरण हामी जब गर्छौँ अर्को पुस्ताले थाहा पाउँछ र त्यसलाई अनुसरण गर्छ। त्यसैले त्यो प्रवृत्ति छ भने संस्कृतिविदहरूले त्याग्नै पर्छ। जुन बेलामा म अब यो भर्खर म पनि नेपाल प्रज्ञा प्रतिष्ठानबाट 4 वर्षीय कार्यकाल सकाएर मातृभाषा विभागबाट म पनि विधिवत रूपमा बिदा मागेर आएँ। त्यो दौरानमा जुन मिथक कोश सङ्कलनको लागि मैले घर घर धाएँ, फोन गरेँ, कोही मान्छेले भेट्न पनि मानेनन्, कोही मान्छेले एउटा मिथक दिन पनि कथा यहाँबाट सुरु हुन्छ। तपाईँले भन्नुभयो जस्तै हाम्रो तेजेश्वर बाले मजाले घरमा बोलाएर चिया खुवाएर उहाँले हामीलाई बताउनु भयो। र त्यसपछि काठमाडौँमा बस्नुभएको हाम्रो इन्द्रमाली सरले होइन उहाँले घरमा बोलाएर बिस्किट खुवाएर चिया खुवाएर यो किताबहरू अध्ययन गरेर भनेर कम्तीमा अब 200 वटा किताब उहाँले मलाई बोकाएर पठाउनु भएको। तिमी आफै अध्ययन गर, म बताउँदिनँ, किनभने अध्ययन भनेको अरूले बताएर हुँदैन, आफैले अध्ययन गर्नुपर्छ, पढ्नुपर्छ। यी किताबहरूबाट सबै छन् यहाँ किताबमा खोज भनेर उहाँले दिनुभयो, जसबाट मैले 35 वटा मिथकहरू सङ्कलन गरेको थिएँ। हामीलाई तपाईँले यस्तो किसिमको अनुभव छ यो अल्कापुरी भक्तपुर प्रकाशित गर्नु पूर्व? थिएन मसँग। पहिला म प्राय साहित्यमै थिएँ। यो पहिलो कृति नै हो सम्पदा सम्बन्धीको। सम्पदा होइन, यो जुन खालको संस्कृति सम्बन्धी कृति पहिलो भएकोले त्योभन्दा अगाडिको कृतिहरू लेख्दाखेरि जुन फिल्डमा हिँड्नुपर्ने दौरान थिएन। हामी कल्पना लेख्थ्यौँ वा समाजमा देखेका कुरा लेख्थ्यौँ होइन। धेरै पात्रहरू चाहिँ अब
लगभग प्रत्यक्ष अप्रत्यक्ष रूपमा हामीले लिइरहेका हुन्थ्यौँ। तर यो पुस्तक त्यस्तो पुस्तक हो कि जहाँ चाहिँ प्रत्यक्ष रूपमा जुन ठाउँको यो सम्पदा छ त्यही ठाउँमा गएर त्यहीँको मानिसलाई भेटेर होइन त्यहीँको आधिकारिक व्यक्तिलाई भेटेर जानकारी लिनु पर्दाखेरिको त्यो कष्ट छ नि जुन किताब निस्किसकेपछि अहिले आनन्द महसुस हुन्छ। ओके, हामी कफी विथ आशुतोषमा छौँ। कफी विथ आशुतोषमा आज जितेन्द्र रसिकजी हुनुहुन्छ, जसले 8 वर्षको लामो समय, यो कम होइन, 8 वर्ष भनेको 365 दिन, 365 दिनमा 24 घण्टाले हिसाब गर्ने भने, अथवा 24 घण्टालाई हामीले अझ पनि 60 मिनटको हरेक उसमा हिसाब गर्ने हो भने त्यो धेरै समयको मानिसको जीवन 8 वर्ष भनेको लामो समय हो। यो 8 वर्षको लामो समयपछि अलकापुरी भक्तपुर प्रकाशित गर्नुभएको छ। हामीले यो अलकापुरी भक्तपुरभित्र भक्तपुरको जनताले मात्रै किनिदिने हो भने पनि धेरै कुराहरू उजागर हुन सक्छ, धेरै कुराहरू हामीलाई थाहा हुँदैन। भक्तपुरको अथवा जो भक्तपुर बाहिर हुनुहुन्छ भक्तपुरलाई चिन्न, मैले भने 5 वटा सभ्यताहरू अथवा 5 महादेशका सभ्यताहरू एकै देशमा एउटै नगरमा देखा पर्ने, देख्न सकिने सहर भनेको भक्तपुर मात्रै हो। यहाँ ग्रिसेली सभ्यतादेखि लिएर तपाईँले फ्रान्सेली सभ्यतासम्म तपाईँले देख्न सक्नुहुन्छ। युरोप, अमेरिका, अस्ट्रेलिया, अनि त्यसपछि तपाईँले एसिया, र एसियाको त भइहाल्यो, र अफ्रिका महादेशको सभ्यता समेत तपाईँले देख्न सक्नुहुन्छ। त्यहाँ शैलीय शिल्पको मानिसहरू तपाईँले, जस्तै अब तपाईँले अफ्रिका महादेशको यो ट्याटु खोप्ने भनेर भनिन्छ, त्यो ट्याटु खोप्नेदेखि लिएर अनि तपाईँले अरू देशका मानिसहरूले लगाउने लुगाहरूको खानाको शैलीहरू, जस्तै अब यो हाम्रो वास्तुकलाको अथवा मूर्तिकलाको अथवा यो अरू शिलालेखहरूको कुरा गर्दाखेरि त्यो सबै कुराहरू यहाँ देख्न पाइन्छ। अब हामी छोटो कमर्सियल ब्रेकमा जानेछौँ। कमर्सियल ब्रेकपछि हामी जितेन्द्र रसिकजीसँग अझ पनि कुराकानी गर्छौँ। एउटा गजल सुनाउनुहोस् न तपाईँले। अब गजल सुनाउनुहोस्। गजल शब्दमा त सुन्यौँ हामीले, कुन गजल सुनाउनुहुन्छ? यो छान्छु है त। स्योर स्योर। जितेन्द्र रसिकका 4 कृतिहरू हामीलाई थाहा भइसकेको छ, र उहाँले रजर शास्त्र अथवा फाँचल भन्ने उहाँले एउटा अभियान चलाउनु भएको छ, यो जसले तारापुञ्ज भनेर नामाकरण गरेको छ। यो 2065 सालमा उहाँले गरेर अब करिब करिब अन्तिम तयारीमा हुनुहुन्छ। यो रजल शास्त्र भनेर के होला, यो विषयमा हामी अझ प्रतीक्षा गर्नै पर्ने हुन्छ। अब भने एउटा गजल सुन्छौँ। दुःख बुझ्न बस्तीमा कोही शौखिन आउँदैन। दुःख बुझ्न बस्तीमा कोही शौखिन आउँदैन, बाजी ठोकेरै भन्छु गरिबको दिन आउँदैन। हलो अड्काई जहिलेसम्म गोरु चुट्ने काम हुन्छ, हलो अड्काई जहिलेसम्म गोरु चुट्ने काम हुन्छ, जोतपोटको नारा आउँछ जमिन आउँदैन। दुःख बुझ्न बस्तीमा कोही शौखिन आउँदैन। परिवर्तन चाहनेहरू पक्कै मारिन्छन्, परिवर्तन चाहनेहरू पक्कै मारिन्छन्, विश्वास गर सपना कहिले रङ्गिन आउँदैन। दुःख बुझ्न बस्तीमा कोही शौखिन आउँदैन। नसोचुन् कोही छाती जस्तो देश विलय होस्, नसोचुन् कोही छाती जस्तो देश विलय होस्, ढुक्क छैन तबसम्म कोही युगिन आउँदैन। दुःख बुझ्न बस्तीमा कोही शौखिन आउँदैन, बाजी ठोकेरै भन्छु गरिबको दिन आउँदैन। गरिबको दिन आउँदैन, मार्क्सको दिन आउँछ है। मार्क्सको दिन आयो, माओको दिन आयो, गरिबको दिन आयो, गिरिजा प्रसादको दिन पनि आयो, मनमोहनको दिन पनि आयो, हो सबैको आयो, प्रचण्डको जी पनि आयो, सबैको पनि आयो। 10 वर्ष गृहयुद्धमा जुन सपना देखाए नि जनतालाई, त्यो सपना लिनेहरू, सपनाको लागि लड्नेहरू अहिले त्यही अवस्थामा छ। अहिले ग्रामीण सपना, हाम्रो सपना लिएर गए जितेन्द्रजी, तर सपना विहीन हुनुभयो है, बाटो विहीन हुनुभयो, बाटो विहीन भएकै हो। त्यसैले पनि मैले यो गजल लेखेँ। जनयुद्धको कहीँ न कहीँ विश्राम त हुनु पर्थ्यो, विश्राम भयो, तर विचलन सहितको, विकृति सहितको त्यसलाई चाहिँ हामी के भन्छौँ क्या, राजनीतिक भाषामा अर्कै भन्छ क्या त्यसलाई, होइन? मलाई त लाग्छ यो विलय भयो। यो विलय सायद यो नेपालको राजनीति एउटा अनौठो देखिरहेछ। जुन खालको सपना जनतालाई देखाएर मानिसहरू भर्याङ चढे, सिँढी चढेर त्यो ठाउँमा पुगे, जनतालाई तल फोहोरमै छोड्थे र आफू चाहिँ विसर्जित भए। अब हामी छोटो कमर्सियल ब्रेकमा जान्छौँ। विशालले अघिदेखि रेड लाइट यहाँ बालिरहेका थिए, म अब छोटो कमर्सियल ब्रेकमा जान्छौँ। जितेन्द्र रसिकजीसँग रसिला कुराहरू बाँकी नै छन्।
प्रेमका कुराहरू अझ उहाँको व्यक्तिगत कुराहरू अझ बाँकी छन्। हामी कुरा गर्नेछौँ यो छोटो कमर्सियल ब्रेकपछि। जितेनजी, अब साहित्यको यात्रा अलि गाह्रो यात्रा हो। यहाँ जान्नेलाई श्रीखण्ड र नजान्नेलाई खुट्टाको भिड, ठ्याक्कै उल्टा भइरहेको छ। नजान्नेलाई चाहिँ श्रीखण्ड र जान्नेलाई खुट्टाको भिड थमाइदिएको अवस्था चाहिँ ठ्याक्कै उखान उल्टा भइरहेको छ। यस्तो भयो, जो चाकरी गर्नु हुँदैन, जो आफ्नो बलबुत्तामा आउनुपर्छ भन्ने छ, तिनीहरूलाई खुट्टाको भिड देखाइदिएको छ। एकदम जबसम्म दलगत साहित्य लेख्न थालिन्छ, जबसम्म त्यसमा तपाईँले भन्नुभयो जस्तै गणेशको तन्त्र भनौँ न त्यो बाँकी रहन्छ, तबसम्म सत्य मानिसहरू पछाडि नै पर्छन्, साँचो मान्छेहरू जहिले पनि पछाडि नै पर्छन्। र साँचो मानिसहरूको दिन त्यतिखेर आउँछ, यसको भूमिका बाहिर देखिने गरी नै हुँदैन। तपाईँ हामी जुन खालको सत्कर्म गरिरहेछौँ भने त्यो बाहिर देखिँदैन, भित्र हामीले गरिरहेको हुन्छ, त्यसको इम्प्याक्ट चाहिँ समाजमा परिरहेको हुन्छ। एउटा सतै हुन्छ नि, बोक्रा र भित्र गुडी। सत्कर्म गर्नेहरू गुडी हुन् भने बाहिर बस्नेहरू बोक्रा हुन्। बोक्रा त एकछिन के गर्छ, छोराउँछ, फालिन्छन्, फेरि प्रयोग गर्छ, फालिन्छ। उनीहरूलाई रिसाइकल गर्न मिल्ने रिसाइकल गरिन्छ, नभए चाहिँ फालिन्छ, कच्याइन्छ, कुच्याइन्छ, फेरि नयाँ प्रयोगद्वारा गरिन्छ। केही क्षणभरको लागि, केही समयको लागि चर्चामा रहन्छन्, त्यसपछि आफ्नो साइडलाई। तर त्यो चर्चा खोज्ने मानिसहरू मलाई साहित्यकार जस्तो लाग्दैन। साहित्यकारले त समाजमा देखेका, भोगेका, होइन, समाजका लागि भविष्यका योजनाहरू मार्ग प्रशस्त गर्ने हो नि। साहित्यकार, म साहित्यकार दम्ब, होइन, दम्ब गरेर पुरस्कारको लागि जे पनि गर्न तयार छन्, त्यो होइन। म सधैँ पनि पुरस्कारको विरोधी। मलाई पुरस्कार, म भन्छु, कसैले मलाई पुरस्कार दिन्छ, मलाई पुरस्कार चाहिँदैन, कसैले जबरजस्ती दिन्छन् पुरस्कार। त्यसैले पनि धेरै जस्तो साहित्य संस्थान मलाई पुरस्कारको लागि अहिले आह्वान गर्नुहुन्न, म नगर्नुहोस् नै भन्छु। पुरस्कार हामी कर्म गर्ने हो, कर्म गर्नेलाई पुरस्कारले प्रोत्साहन त दिनुपर्छ। प्रोत्साहन शब्दले दिए शब्दले। मैले हिजो अस्ति यो जुन बुक विमोचन गरेँ नि, हितैषीहरू मित्रहरू आए, हल भर दिनुभयो, होइन, मलाई प्रोत्साहन गरिदिनु भयो। फेरि अर्को कृति लेख्न त उहाँले शक्ति दिनुभयो नि। अवश्य पनि हो। मलाई चाहिँ त्यस्तो लाग्छ। तर यो प्रोत्साहन अहिले त फेरि पुरस्कार सम्मानको जुन लड्को छ अहिले, एकले अर्कालाई दिने, अर्कोले अर्कालाई खोज्ने, तर पुरस्कार दिने परम्परा जातीय भयो के? जातीय पुरस्कारहरू, जातीय साहित्य कार्यक्रमहरू, त्यो पनि धेरै बिग्बिगी छ। अब समाज यस्तो रहनुपर्छ, समाजका अबका पुस्ताहरूले चिन्नुपर्छ, जब पुरस्कार कसैलाई दिइन्छ भने त्यो कतिको लायक छ, उसले समाजलाई योगदान के गरेको छ। हामीले नामै नसुनेका मानिसहरूले, होइन, पुरस्कार थापेको पनि पाइन्छ। यो कफी विथ आशुतोष नै हो। ग्रेस एफएम 107.6 मेगाहर्ट्जमा साताको एक बार शनिबार आउँछ। एक्सक्लुजिभ टक रेडियो शो भन्छौँ, एकमात्र टक रेडियो शो जहाँ तपाईँले विविध याम र आयामका व्यक्ति र व्यक्तित्वहरूसँग कुराकानी गरेको पाउनुहुनेछ। अब मङ्सिरमा 9 वर्ष लागेर 10 वर्षमा हामी जाँदैछौँ र यो अब हामी बिस्तारै बिस्तारै 3मा जाँदैछौँ। अब कहाँसम्म पुग्न सकिएला त्यहाँसम्म जानेछौँ। जितेन्द्र रसिकजी हुनुहुन्छ। जितेन्द्र रसिकजी सञ्चारकर्मी हुनुहुन्छ, साहित्यकार हुनुहुन्छ, र साथसाथमा अहिले संस्कृतिसँग सम्बन्धित उहाँले अब संस्कृतिकर्मी त भन्नुभएको छैन। यद्यपि हामी संस्कृतिसँग जोडिएपछि संस्कृतिकर्मी भन्नु चाहिँ हाम्रो यो प्रोत्साहन होला कि अथवा हाम्रो दाबी नै हुनसक्छ। उहाँले अल्कापुरी भक्तपुर आएदेखि उहाँले जुन भक्तपुरलाई प्रेम गर्नुभएको छ, त्यो प्रेमको उपज हो अल्कापुरी भक्तपुर। जितेन्द्र रसिकले यो 300 करिब 400 पृष्ठसम्मको उहाँले जुन लेख्नु भएको छ त्यसको लागि 8 वर्ष लगाउनु भएको छ। त्यति मात्र होइन, करिब 18 वर्ष उहाँले साहित्य सेवामा लगाइसक्नु भएको छ भनेपछि मानिसलाई एक जुग बिताउनको लागि यसरी नै काफी हुँदो रहेछ। जितेन्द्रजी, एक जुग जीवन खासमा एउटा भ्रम हो। जीवन भ्रम हो। हामीले भ्रमपूर्ण जिन्दगी बाँचिरहेछौँ भने काम चाहिँ सत्य गरेर जाउँ, साँचो काम गरेर जाउँ, नयाँ पुस्ताको लागि, नयाँ पिँढीको लागि एउटा बाटो कोरेर जाउँ। यो ढुङ्गे युगका मानिसहरूले, हाम्रा पुर्खाहरूले बाटो प्रशस्त नगरे भए हामी यो ठाउँमा अझै रहने थिएनौँ।
अझै विश्वको तुलनामा त हामी पछाडि नै छौँ। तपाईँले 18 वर्षपछि भन्ने एउटा पत्रिकामा मेरो बारेमा 18 वर्षपछि भनेर लेखिदिनु भएको थियो। सञ्चारमा लागेको मान्छेलाई एउटा कठिनाइ के हो भने मिडिया मोङ्गिङ गर्न पाउँदैन। त्यो मिडिया मोङ्गिङ गऱ्यो भने अथवा तपाईँले मेरो बारेमा लेखिदिनु भयो, अब मैले चाहिँ तपाईँको बारेमा लेखिदिएँ बोलिदिएँ भने त्यहाँ यिनीहरूले गर्यो भनेर एउटा आरोप छ मिडिया कर्मीहरूलाई, जो चाहिँ सर्कलकै मान्छेहरूको मात्र लेखिन्छन्। त्यो छ, धेरै मिडियाहरूमा छ, त्यो हुनु हुँदैन। हामी मिडिया कर्मी भइसकेपछि जसलाई समाजलाई आवश्यक व्यक्तित्वहरू वा कुनै पनि म्याटरहरू छन् भने हामीले खोजेर पस्किनै पर्छ। ओके, अब केही मिठा रसिला कुराहरू गर्नु है, त्यसपछि हामी एउटा गीतमा जानेछौँ। तपाईँको पहिलो प्रेम? मेरो पहिलो प्रेम आफूले प्रेम गर्नुहुन्छ। पहिलो पुस्तक? हृदय स्पर्शी छाल हजुर। पहिलो प्रेमिका? पहिलो प्रेमिका हुनाले साथी। आफ्नै जीवन साथी या अर्कैको भन्नुभयो? आफ्नै जीवन साथी। पहिलो डेटिङ? खास डेटिङको आभास गरिन मैले। आफ्नो प्रेमिकासँग पनि जीवन त्यस्तो पहिलो डेटिङ भनेर डेटिङ नै चाहिँ आधुनिक शैलीमा त्यो कहिले पनि भएन। मेरो जीवन सङ्घर्षमय रह्यो। जब एसएलसी सकेपछि बुवाले भन्नुहुन्थ्यो छोराले सङ्घर्ष गर्न सिक्नुपर्छ, एसएलसी पछि तिमीले एक पैसा मेरोबाट पाउने छैनौ, तिमी आफै सङ्घर्ष गरेर पढ। मैले त्यसरी नै पढेँ बुवाको वचनलाई लिनलाई। जब एसएलसी पछि मैले जागिर खोज्न थालेँ, दिनभरि जागिर गरेँ, बेलुका कलेज पढ्न थालेँ। जब अलिक सस्टेन हुँदै गएँ अनि दिउँसो कलेज पढ्न थालेँ। जीवनसँग डेटिङ जानुभयो, सङ्घर्ष एकदम। तपाईँको जीवनको फिलोसफी के हो? जीवन भनेको के हो? मलाई त जीवन भ्रम नै लाग्छ। प्रेम? यो भ्रम हो। प्रेम एउटा जीवन जिउने बहाना। प्रेम जिउने बहाना, जीवन जिउने बहाना। मृत्यु? मृत्यु सत्य, अन्तिम सत्य। मान्छेको जीवनमा मृत्यु कति पटक हुन्छ? मृत्यु सत्य मृत्यु एक पटक हुन्छ। शरीरको मृत्यु एक पटक हुन्छ। तर पल पल मानिसहरू मरिरहेकै हुन्छ। पल पल मृत्यु हुन्छ, दुःखमा, पीडामा, असफलतामा। त्यो मृत्युबाट पनि बौरेर बाँचिरहेका हुन्छौँ मानिसहरू। त्यो नै असल मान्छे। एकजना विद्वानले भन्नुभएको छ मानिसले जति पनि दुःख पीडा, जति घाउ सबै सहन सक्छ, तर निरन्तर असफलता सहन सक्दैन। त्यही भएर पल पल मान्छे मर्छन् होला है। सायद हुन सक्छ। जब साहित्य क्षेत्रमा लागेका मानिसहरूमा त्यो समस्या देखेँ। तपाईँ किन लेख्नुहुन्छ? म आत्मसन्तुष्टि। तर धेरै जस्तो मान्छे समाज परिवर्तनका लागि लेख्छु भन्नुहुन्छ। आत्मसन्तुष्टिको लागि लेख्छु। त्यसले अब कस्तो भूमिका खेल्छ त्यो त पछि देख्ने। तपाईँको विचारमा सेक्स के हो? एउटा अत्यावश्यक, मानिसको लागि अत्यावश्यक, बायोलोजिकल निड। एउटा अर्को गीत हामी प्रस्तुत गर्छौँ। अब मलाई यो मानिसलाई मनपर्ने, जस्तै अब यो बौद्धिक तहको भन्दाखेरि पनि शारीरिक शरीर र मनमा मानिसहरू अल्झिरहेका छन्। हरेक जस्तो मान्छे मन जो विचलित हुन्छ, अहिले यो छ पछि अर्को हुन्छ होइन शरीर। तर मानिसले अब मनको सुन्दरतालाई हेर्नुपर्छ, शरीरको सुन्दरता होइन। जो मानिसले मनको सुन्दरतालाई हेर्न सक्छ उसले जीवन र जगतलाई। शरीर र मन परिवर्तन भइरहन्छ, तर आत्मिक शुद्धता अलि अझ महत्त्वपूर्ण कुरा हो। देखेरै होसै उड्यो। यसमा सङ्गीत र स्वर कसको रहेको छ? यसमा सङ्गीत भुवन सुप्टेहाङ राई, स्वर दिपेन्द्र खिमदुङ राई। ओके, दिपेन्द्र खिमदुङ। हजुर। यो गीत हामी प्रस्तुत गर्छौँ, गजल। ओके, यसमा भुवन सुप्तिहाङ राई र दिपेन्द्र राईजीको यसमा आवाज रहेको छ। यो गीत गजल हामी प्रस्तुत गर्छौँ जितेन्द्र रसिकको शब्द रचनामा।
देखेर होस्से उडायो होस्से उडायो होस्से उडायो देखेर होस्से उडायो होस्से उडायो होस्से उडायो तिम्रो ककटेल जवानीले मेरो भाग्य मेचुरायो मेरो भाग्य मेचुरायो तिम्रो ककटेल जवानीले देखेर होस्से उडायो होस्से उडायो होस्से उडायो तिम्रो ककटेल जवानीले मदिराको प्याला भित्र के नशा होला र त्यस्तो मदिराको प्याला भित्र के नशा होला र त्यस्तो ठाउँको ठाउँमै लडायो ठाउँको ठाउँमै लडायो होस्से उडायो होस्से उडायो होस्से उडायो तिम्रो ककटेल जवानीले तिमीलाई हेर्न मात्र यहाँ मान्छेको भिड लाग्छ तिमीलाई हेर्न मात्र यहाँ मान्छेको भिड लाग्छ लाउन मोहनी लगायो लाउन मोहनी लगायो देखेर होस्से उडायो होस्से उडायो होस्से उडायो तिम्रो ककटेल जवानीले मेरो भाग्य मेचुरायो मेरो भाग्य मेचुरायो तिम्रो ककटेल जवानीले देखेर होस्से उडायो होस्से उडायो होस्से उडायो तिम्रो ककटेल जवानीले देखेर होस्से उडायो होस्से उडायो होस्से उडायो तिम्रो ककटेल जवानीले तिम्रो ककटेल जवानीले तिम्रो ककटेल जवानीले अब हामी फेसबुक तर्फ पनि एकचोटि हौँ चन्द्र चामलिङजीले उता पूर्ववाचा लो नमस्ते भन्नुभएको छ कृष्ण विश्वकर्माजीले विदेशबाट छ कविजी हुनुहुन्छ उहाँ अनि कविजुलाई नमस्कार छ भन्नुभएको छ गोविन्द नेपाल कविजी हुनुहुन्छ उहाँले वाचिङ डाक्टर आशुतोष भन्नुभएको छ थ्याङ्क यू भेरी मच डाक्टर साहब अनि आनन्द श्रेष्ठजीले अमेरिकाबाट छ दुवै कविजीलाई नमस्ते भन्नुभएको छ हाम्रो तर्फबाट एमपी सुब्बाजी उहाँ रङ्गमञ्च पत्रकार हुनुहुन्छ रङ पत्रकार ओके जितेन्द्र सर साँच्चीकै रस सिक्ने हुनुहुन्छ थ्याङ्क यू भेरी मच सापकोटा पुरुषोत्तमजीले भारतबाट हेर्दै हुनुहुन्छ उहाँले हामीलाई रियाक्ट गर्नुभएको छ टिला लेखाली दिदीले नमस्ते भन्नुभएको छ पूर्वबाट नै टिला लेखाली दिदीले सुन्दर कार्यक्रम गोपालजी भन्नुभएको छ हजुर धन्यवाद दिदी र अनुराधा कार्कीले काठमाडौँबाट हेरिराख्नु भएको छ थ्याङ्क यू भेरी मच र यहाँले सेयर पनि गरिदिनु भयो भने अझ तपाईँको सम्बन्धित मान्छेहरूसँग पनि पुग्छ भन्ने हाम्रो लाग्छ हार्दिक बधाई भन्नुभएको छ हाम्रो बसन्त नकर्मी दाइले है बसन्त दाई अब आइतबार तपाईँको कविता आउँछ है शङ्खदर चोक अब अरू केही कुराहरू गरौँ तपाईँको एक्सपेक्टेसन के थियो अलकापुरी भक्तपुर निकाल्नुको एक्सपेक्टेसन के उद्देश्य के थियो मेरो उद्देश्य भनेको मैले भक्तपुरमा
आन्तरिक तथा बाह्य पर्यटक आउँदा यस्तो एउटा कृति होस् कि Mhm. जसले पल्टाइसकेपछि सिद्ध पोखरी हो भने सिद्ध पोखरीको विषयमा डिटेल होस्, त्यसको आख्यान के हो, Okay. कुन प्रायोजनको लागि बन्यो, Mhm. यी लगायतका कुराहरू होस्। Mhm. त्यसपछि साहु नारायणको विषयमा भने त्यसको वास्तुकलादेखि सबै कुरा त्यहाँ होस्। Mhm. छुमा गणेशको भयो भने छुमा गणेश, यसरी जात्रा कुन कुन जात्रामा के हुन्छ, नाच कुन कुन नाचमा के हुन्छ, कहिले हुन्छ, Mhm. यो जानकारी होस्। यहाँले यो- चर्चसम्म पनि राख्नु भएको रहेछ यहाँ। हजुर, जामे मस्जिद, जामे चर्च, मस्जिद, चर्च, बौद्ध विहार, बौद्ध विहारहरू। यो सबैले छुटाएको छैन, जुन चाहिँ भक्तपुरमा गतिविधि हुने गर्छ संस्कृतिका। धर्म र संस्कृतिसँग सम्बन्धित, कला र परम्परासँग सम्बन्धित, रीतिरिवाज र अँ, चाडपर्वसँग चाडपर्व। सम्बन्धित धेरै कुराहरू यहाँ लेख्नु भएको छ। त्यसका हिस्ट्रीहरू, संस्कृतिहरू किन मनाउन थालिए, धर्म र संस्कृति कसरी हिँड्छ, सँगसँगै कसरी हिँड्छ धर्म र संस्कृति? अलिक फरक हुन्छ। संस्कृति मानव जीवनले, मानिसहरूले जसरी अपनाउँदै आउँछन्, संस्कृतिहरू चेन्ज हुँदै जान सक्छन्, धर्म चेन्ज हुन सक्दैन। धर्म एउटा मनस्थिति, संस्कृति एउटा व्यवहार। मलाई त्यस्तो लाग्छ। धेरै जसो मानिसले के गर्छन् भने जस्तै अब गाई जात्राको कुरा गरौँ, गाई जात्रा पत्र पत्रिकाले हरेक वर्ष एउटा फिचरिङ गर्छ, न्युज बनाइन्छ, गाई जात्रा भक्तपुरमा यसरी मनाइयो, राजा प्रताप मल्लको यस्तो, श्रीमतीको यस्तो, छोरा मरेको यस्तो भन्ने। तर अहिले हामी बौद्धिक तहको त्यसमा गाई जात्राभित्रका सौन्दर्यहरूलाई उजागर गरिरहेका छौँ। यो के हो जितेन्द्रजी? यो पत्रकारिता जब संस्कृतिभित्र छिर्यो, जहाँ संचार छिर्यो त्यहाँ संसार छिर्यो भनेर भनिन्छ। संचार हुनु भनेको संसार हुनु हो। अब संसार छिरिसकेपछि त्यहाँको अझ विकृतिहरू बढी आउँछ भनेर भनिन्छ, किनभने उनीहरूको लागि समाचार मात्र चाहिएको हुन्छ। हो, संसारले चाहिँ तपाईँको सबै कुरा लुकाएर छोटो इन्फर्मेसन मात्र दिन्छ, त्यसले गर्दाखेरि गौण कुरा लुक्छ। हामी भनिरहेका थियौँ कि जहाँ संचार छिर्छ त्यहाँ संसार छिर्छ। संसार अथवा त्यहाँ कम्युनिकेसन छिरेपछि त्यहाँ वर्ल्ड वाइड हुन्छ कुनै पनि कुराहरू, त्यसको अर्थ त्यो हो। संस्कृतिमा सञ्चारकर्मी छिरिसकेपछि त्यो अझ साँगुरिन्छ। जस्तै अब भक्तपुरको गाई जात्रा संसारको उत्कृष्ट नाच हुने र त्यहाँ मनोरञ्जन हुने मध्येको एउटा। अब हाम्रो आवश्यक चाहिँ के छ भने संचार छिरेपछि एउटा सम्पादकीय रुमबाट, जुन एडिटिङ रुममा त्यो नियमभित्र रहेर 200-400 शब्दमा सबै कुरा भन्ने भनेर लेखिएको 5W1H को अब त्यो सिद्धान्तहरू मान्छेले मन पराउन छाडिसके। अब चाहिँ कथा आउनुपर्छ, फिचर आउनुपर्छ। त्यसैले अहिले धेरै पत्र पत्रिकाले शनिबारको एउटालाई निकालिएको हुन्छ होइन, विशेषांक त्यस्तै खालको डिटेल्समा आउने खालको इन्फर्मेसन अब खोजिसके नागरिकहरूले। पहिलाको जमानाको पत्रकारिता अब काम छैन। पहिला साहित्यिक पत्रकारिताको जमाना भनेको साहित्यिक पत्रकारले के गर्थ्यो, साहित्यिक कार्यक्रमहरूमा जान्थे, त्यहाँ इन्फर्मेसन लिन्थे, यतिजनाले वाचन गरे, यतिजनाले यो गरे भने कोही मान्छे त्यहाँ आफूलाई मन परेको छ, आफूलाई मन परे त्यसको नाम चाहिँ यस्तो राखिदिने, त्यस्तो चलन थियो। अब चाहिँ कथा पनि आउन थाल्यो, यो भयो, त्यहाँको गतिविधिहरू पनि आउन थाल्यो। यो भयो, यो कथामा यस्तो थियो, यिनले यस्तो भने, यो खालको व्यङ्ग्य भयो, यो खालको होइन मार्ग निर्देशन गर्यो, यो आउनुपर्छ पनि, यो प्रयास पनि भइरहेको चाहिँ देख्छु। नयाँ धार पत्रकारितामा नयाँ धार, त्यहाँ जहाँ रियालिटी तथ्यगत रूपमा जे भएको थियो त्यो आउनुपर्छ। जानकारी मात्र भएर पुगेन, फर्मालिटीले पुग्दैन। यहाँले कुल कतिवटा यसमा संस्कृतिसँग सम्बन्धित कुराहरू राख्नु भएको छ? करिब 200 वटा। 8 वर्ष 8 वर्ष तपाईँको। मैले अघि पनि भनेको थिएँ, आर्थिक उपादेयता अथवा आर्थिक दृष्टिकोणले जितेन्द्र रसिक यसबाट लाभान्वित कति हुनुभयो? सुरुमा कृतिहरू निकाल्दा मैले जीवनमा 2टा मात्र कृति मेरो आफ्नै लगानीमा निकालेको छु। यो 8औं कृति। हजुर। पछि मैले प्रकाशकहरू पाउन थालेँ। प्रकाशक पाउन थालिसकेपछि मलाई कृति लेख्न सहज भयो। लेखिएका कृतिहरू धमाधम प्रकाशनको लागि पनि सहज भयो। आर्थिक रूपमा भन्ने हो भने अझै पनि त्यो रोयल्टी मात्र हामी बुझ्छौँ। रोयल्टी पनि इन्टरनेसनल मापदण्ड अनुसार छैन नेपालमा, त्यो अनुसारको बजार पनि छैन। त्यसैले पनि होला।
अब जितेन्द्र ऋषिको 8औं कृतिसम्म यसरी आइपुग्दाखेरि 8वटा ज्ञानहरू बाँडिदिनुहोस्। अष्टाङ्ग मार्ग के ज्ञान प्राप्त गर्नुभएको छ? मैले यहाँसम्म आइपुग्दा मानिसले बुझ्नै पर्ने कुरा चाहिँ पुँजीवादले मानिसलाई मेसिन बनाइदियो। मान्छेहरूको मन मेसिन बन्न थाल्यो। अब मानिसहरूमा मन जगाउन आवश्यक छ। त्यसपछि मानिसहरूमा यो जुन खालको घमण्ड अहम छ, यो सबै पुँजीवादले नै, पैसाले नै मानिसलाई त्यसरी न्याकेर ल्याए कि मानिसहरू पैसा बिना, पैसाको लागि जे पनि गर्न तयार हुन्छ, जसले गर्दा अहिले समाज विशृङ्खलित बन्दै गएको छ। अब यो नियन्त्रण गर्ने बेला आयो कि मनलाई पनि नियन्त्रण गर्नु पर्यो। अब मन बनाउन जति समय लाग्यो होला हैन मान्छेलाई, भगवानलाई मन बनाउन कति समय लाग्यो होला, त्यतिकै समय जीवन बनाउन पनि लाग्यो होला। हाम्रो समाजमा दिइने शिक्षाहरू गलत भयो कि, शिक्षाको ट्रेन्डहरू, हामीले बालबालिकालाई दिने कुराहरू गलत भयो कि, कमसेकम 100 वर्ष पछिको भविष्य सोच्ने हो भने त अहिलेकै बालबालिकाहरूदेखि नै जानु पर्यो। चाइनिज उखान पनि छ नि है? चाइनिज उखान पनि छ, यदि देश बनाउन चाहन्छ भने बालबालिकालाई शिक्षा दियो भनेर पनि छ। हो, हामीले जुन खालको शिक्षा लियौँ हामीसँग त त्यो छ नि। हामीले भोलिको बालबालिकालाई कस्तो खालको शिक्षा दिने, त्यही शिक्षाले निर्भर गर्छ राष्ट्रियता, देश कहाँ रहने भन्ने, कहाँसम्म पुग्ने भन्ने कुरा आउँछ। अब तपाईँ यति ज्ञानी बनिसक्नुभयो। अब बौद्धिक तहको, जस्तै अब लज्जावती जस्तो तपाईँले जस्तो उपन्यास तपाईँले लेख्नु भएको छ, मानिसहरूले तपाईँले अघि पुँजीवाद भने जस्तै, वर्ग भने जस्तै, मार्क्सले वर्ग त चिनायो हामीलाई, तर वर्गको अन्त्य कसरी गर्ने, वर्गको जुन आफ्नोपनको जुन भोग त जगायो, तर मार्क्सले भोग, संसारमा भोग छ त भनिदिए, तर भोग मेटाउने कसरी भनेर सिकाएन। बुद्धले पनि त्यही हैन, मार्क्सले पनि त्यही, माओले पनि त्यही। यहाँभित्र अलिकति मलाई लागेको कुरा नि, हामीले वर्ग विभाजन गरेर गलत गर्यौं कि। अब संसारका मानिसहरूको मन एउटै हुनुपर्छ, संसारका मानिसहरू मिल्न सक्नुपर्छ, अनेक भएर पनि एकता हुनु पर्यो। नेपालमा त्यो चाहिँ छ, हरेक संस्कृति छ, तैपनि मानिसहरूको मन त्योसँग जोडिएको छ। तर त्यसलाई हामीले व्यवस्थापन गर्न नसक्दा समाज विशृङ्खलित बन्छ। समाजको व्यवस्थापन, त्यहाँका मनहरूको, त्यहाँको जीवनशैली, विचारहरूको, चेतनाहरूको, ज्ञान र बुद्धिहरूको व्यवस्थापन। ग्रेट। यति ज्ञानी भइसकेपछि त मान्छेलाई केही शोक रोग भोगले छुँदैन नि? तपाईँलाई छुन्छ शोक रोग भोग? एकदमै। तपाईँले भन्नुभयो जस्तै मानिसहरू मलाई कस्तो ढुङ्गा जस्तो मान्छे भन्छन्। मलाई जीवनको सन्तुष्टि यसरी लिइरहेको छु कि मैले लेखेर लिइरहेको छु। अनेक समाजहरू, म भोलि मरे भने मलाई कुनै पनि आपत्ति हुँदैन कि, त्यो नै छैन कि जीवनप्रतिको। अब मोह छोडिनु रहेछ, छोड्दै जाँदा लगभग त्यागिनु रहेछ। तपाईँ प्रश्न गरिरहने मान्छे, बुद्धले पनि प्रश्न गर भनेर सिकाएका थिए। जोसँग प्रश्न हुन्छ उसलाई उत्तर पनि थाहा हुन्छ भनेर भनिन्छ हैन? जसलाई प्रश्न गर्न आउँछ त्यसलाई उत्तर दिन पनि आउँछ भन्छ। तपाईलाई जीवनको सफलता भनेको के हो भनेर सोध्यो भने के भन्नुहुन्छ? जीवनको सफलता भनेको प्रेरणा नै हो। तपाईँ जब उत्प्रेरण जगाइदिनुहुन्छ भने, मैले यो कहाँनिर मैले भोगेको छु भने, जब मैले एसएलसी 14 वर्षको उमेरमा दिएँ, म टाइफाइड रोगले थलिएँ र मृत्युको मुखमा पनि पुगेर उम्किएँ। त्यसपछि मैले 4 वर्ष ब्रेक गरेँ, पढाइ पढिनँ। अब जीवन नरहे यो पढाइको, म बाल्यकालदेखि त्यो सोच्ने, जीवन नै नरहे यो पढाइको महत्त्व के रहन्छ? अभियसली एकदमै सही कुरा हो। जब 4 वर्ष ब्रेक गरेँ, त्यसपछि मलाई पढाइमा एकदमै शून्य, म पढ्नतिर लाग्दै लागेन। एक दिन त्यस्तो खालको एकजना टिचर मेरो घर नजिकैको स्कुलमा आउनु, उहाँले मलाई एकदमै उत्प्रेरणा जगाउनु। जितेन, उहाँसँग म सधैँ बस्थेँ, कुराकानी हुन्थ्यो, सायद मेरो कुरा गराई स्वभाव हरेक देखेर उहाँले भन्नुभयो, मेरो क्षमता, तिमी पास गर्न सक्छौ एसएलसी। त्यो घटना घट्यो त के भयो, तिमी देऊ एसएलसी। अनि उहाँले मेथडहरू दिनुभयो, उहाँले दिनुभएपछि मैले एसएलसी दिएँ। 18 वर्षको उमेरमा पार गर्नुभयो। 18 वर्षको उमेरमा। र एसएलसी त्यतिखेर गाउँको स्कुल, सरकारी स्कुलबाट एसएलसी उत्तीर्ण गर्न साह्रै गाह्रो थियो। र मैले
गाउँको स्कुलमा सबैभन्दा बढी नम्बर ल्याएर 3 जना पास भएको थिए। त्यसमा सबैभन्दा बढी नम्बर ल्याएर मैले उत्तीर्ण गरेँ। त्यसपछि त्यो शिक्षकलाई अझै पनि मैले सम्झिरहेको हुन्छु, तर सम्पर्कमा आएको छ। मैले गुरु पूर्णिमाको दिनमा एउटा फेसबुक स्ट्याटस पनि राखेको थिएँ। मलाई मैले बुद्धको मूर्ति उपहार दिएको थिएँ र अहिले पनि सम्झिरहेको छु। उहाँको उत्प्रेरणाले मलाई त्यति काम गरेको। साहित्य के हो त? साहित्य भनेको एउटा जीवन जगतको भोगाई, संस्कृति, कलात्मक तरिकाले। संस्कृति भनेको एउटा जतिखेर संविधान थिएन, जतिखेर नियम थिएन, त्यो मानिस व्यवस्थापनको लागि बनाइएको नियम हो। ग्रेट सही मान्छेबाट सही उत्तर आउँछ भन्ने अपेक्षा राख्न सकिन्छ। तपाईले जीवनमा संगत गर्नुभएको कुनै 2 जना व्यक्ति जोबाट एक त तपाईले भनिसक्नुभयो, ती बाहेक पनि जोबाट तपाई प्रभावित हुनुहुन्छ 2 जना व्यक्ति? म त्यस्तो धेरै प्रभावित नै हुन्न। जुन साथीहरूसँग प्रभावित हुन्छ उहाँहरूसँग समान नै व्यवहार। कस्तो किसिमको साहित्य पढ्नुहुन्छ? अलिकति फरक परिवर्तनका कथाहरू, अलिकति जीवन जगतका कहानीहरू। साहित्यले जीवन र जगत परिवर्तन गर्छ? साहित्यले गर्न सक्छ भन्ने लाग्छ मलाई चाहिँ। अहिलेको कुनै संसार त्यस्तो छ जुन साहित्यले परिवर्तन गरेको देश संसार देखिने गरी हुँदैन। मनहरूको परिवर्तन हो साहित्य भनेको। मनलाई विकासको होइन, आर्थिकको होइन। जब हामी चेतनाको लेभल बढाइदिन सक्छौँ त्यो मानिस ज्ञानी बन्छ नै। मानिसहरूको चेतनाको लेभलको थर्मोमिटर बढेपछि नै समाज सभ्य बन्न सक्छ। अब संगीतको कुरा गरौँ। संगीतले मानिसलाई एक सूत्रमा बाँध्छ, उनीहरूको मन मस्तिष्कलाई। तर अहिले जुन गीतहरू आइरहेछन्, मन बिथोल्ने खालको, आत्मा विचलित हुने खालको बलात्कारका घटनाहरू, यस्तै किसिमको कारणले युट्युब र त्यस्तै गरी पोर्नोग्राफी, ती कारणले गर्दाखेरि बलात्कारका घटना हरेक दिन जस्तो बढिरहेको छ। त्यस्तो किसिमको साहित्य, त्यस्तो किसिमको संरचना र त्यस्तै किसिमको के भन्छ प्रविधि किन चाहियो हामीलाई? त्यस्तो खालको त्यो साहित्यको कारण मलाई बलात्कार भएको भन्ने मलाई चाहिँ लाग्दैन। यो बलात्कारको केस हुन त बलात्कार युगौँदेखि होइन, राणा शासनदेखि नै भनौँ युगौँदेखि भइरहेको केस रहेछ। देखियो नि, तर बाहिर आउन नसकेको रहेछ। अहिले संसारको कारणले गर्दा, संसारको कारणले मानिसहरू खुल्न थाले, चेतना बढ्न थाले। तर बलात्कारको घटना घट्नुमा हामी आफै दोषी छौँ, हाम्रो समाज दोषी छ। हामीले उसलाई कस्तो खालको, मैले अघि नै भने, चेतना दियौँ, कस्तो खालको परिपाटी, कस्तो खालको शिक्षा दियौँ भन्ने। तपाईको लेखनले मानिसलाई सचेत बन्न, चेतनशील बन्न, विवेकशील बन्न कसरी उत्प्रेरणा गर्छ? मानिसलाई विवेकशील, चेतनशील बनाउन भनेको हामीले हरेक कोणबाट, जुन उपन्यासमा होस्, कवितामा होस्, गजलमा होस्, हामी प्रयासरत रहन्छौँ। त्यो कति सफल भयो, सफल भएन, हामीले त्यो थाहा पाउँदैन। यो भनेको मानिसले पढिसकेपछि आफूले ग्रहण गर्ने कुरो। जितेन्द्रजी, यो 1 घण्टाको लामो समय त्यति पर्याप्त रहेनछ जीवन र जगतको विषयमा कुराकानी गर्नको लागि। अब जितेन्द्र रसिकसँग कुरा गर्दै जाँदाखेरि अब अर्को एउटा एपिसोड पनि चाहिने जस्तो मलाई फिल भएको छ। कुनै दिन हामी फेरि एकचोटि 1 घण्टाको समय यसरी नै बिताउनेछौँ। यहाँ आइदिनु भयो, यहाँको समयको लागि हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। तपाईँलाई पनि विशेष धन्यवाद। ग्रेस एफएममा म यो पहिलो पटक नै हो यहाँ आएर आफ्नो मनका कुरा राख्न दिनुभयो, जीवन जगतका कुरा गर्न पाइयो। तपाईँलाई पनि विशेष धन्यवाद। अनि भाइ विशाललाई पनि, उहाँले प्राविधिक रूपमा सहयोग गरिरहनुभयो। जितेन्द्र रसिकजी, उहाँको 8 वटा कृतिहरू आइसकेका छन्। 8औं कृतिमा अलकापुरी भक्तपुर पर्छ। यसको सम्पूर्ण सफलताको कामना गर्दै उहाँलाई धन्यवाद र विशाल प्रविधिबाट धन्यवाद सुनेर साथ दिनुभयो। यहाँलाई धेरै धेरै धन्यवाद दिँदै म आशुतोष आजको यो कफी विथ आशुतोषबाट बिदा भएको छु। नमस्ते।
थाहा छैन जवानीको झोकमा के भयो थाहा छैन जवानीको झोकमा के भयो अचानक भेट भयो संयोगमा के भयो अचानक भेट भयो संयोगमा के भयो संयोगमा के भयो संयोगमा के भयो संयोगमा के भयो अचानक भेट भयो संयोगमा के भयो प्यासी थिए म प्यासी उनी पनि प्यासी थिए म प्यासी उनी पनि प्यासी थिए म प्यासी उनी पनि मिठा मिठा यौवनको भोकमा के भयो मिठा मिठा यौवनको भोकमा के भयो भोकमा के भयो भोकमा के भयो भोकमा के भयो अचानक भेट भयो संयोगमा के भयो नयनको नसामा डुबायो रहोस गुमाए नयनको नसामा डुबायो रहोस गुमाए नयनको नसामा डुबायो र होस गुमाए तिमी आयो चलायो मधुहोसमा के भयो तिमी आयो चलायो मधुहोसमा के भयो मधुहोसमा के भयो मधुहोसमा के भयो मधुहोसमा के भयो अचानक भेट भयो संयोगमा के भयो